वर्ड्स वर्ल्ड नमस्ते, कविता सुनाउँछु अनि आज मैले सुनाउने कविता हो कवि एसके निधनले लेख्नु भएको कविता। कवि एसके निधनले लेख्नु भएको कविता बालचेत आज म सुनाउन गइरहेको छु अनि कविता यस्तो छ। ह्या झ्याउला कति लेख्नु हौ, कलम क खरायो ख गमला ग भकारी भ लेख्दिन के बाबा, हाम्रो हुँदै नभएको घर घ मैले देख्दै नदेखेको भकारी भ। बाबा मैले आज तपाईँलाई सम्झेर गरिब ग लेखेँ, भाइलाई सम्झेर कट्टु क लेखेँ, हाम्रो चुहिने छानो सम्झेर खर ख लेखेँ, छुच्ची मिसले थप्पड थ भन्दै पिटे, भोलि भुताल छे रे बाबा उसले भनेको लेखिन भने। बाबा मिसले परेवा प भन्छे मैले तपाईँको पसिना सम्झन्छु, मिसले दयालु द भन्छे मैले काजीले कोपरेको दिदीको बुबु सम्झन्छु, मिसले ठड्यौरो ठ भन्छे मैले आमाको हातको ठेला सम्झिन्छु, म सक्दै सक्दिनँ बाबा त्यसले भनेको जस्तै लेख्न। बाबा मेरो कापीमा मेरै पेन्सिलले मेरो इच्छा लेख्न किन दिन्न त्यो मिसले, भनिदिनुहोस् मेरो छोराको मनको कुरा लेख्न दे, नत्र लेखेर टाँसिदिन्छु सूचना पाटीमा, रोटी र आगो अ बारुद ब क्रान्ति क झुपडी छ जनवाद ज, मेरै कुरा लेख्न नदिने छुच्ची मिस मुर्दाबाद र हापिदिन्छु जावसको।